कम्तीको निम्ति गरिएको यो पहलमा हामीले थुप्रै यो रेजुलेसन लिएर आएका छौँ र यो रेजुलेसनको बारेमा भन्नुपर्दाखेरि यो एउटा नवनिर्मित एउटा ग्रुप समूह भएकोले गर्दाखेरि यसको यो नवनिर्मित समूहको प्रारूप कस्तो हुने हो भन्ने कुराहरू पनि यसमा ल्याइएको हुनाले यो रेजुलेसन धेरै लामो हुनसक्छ, तर यसमा त्यो प्रारूपदेखिको लिएर राजनैतिक र हाम्रो संस्थागत रेजुलेसनहरू म तपाईँहरूलाई पढेर सुनाउँदैछु। एक नम्बर, सर्वसम्मतिले विभिन्न राजनैतिक अनि अराजनैतिक पार्टीहरूको साझा मञ्चलाई फिगा फेडरेसन अफ इन्डियन गोर्खा एसोसिएसनको नाम पारित गरियो। सर्वसम्मतिले यसमा पहाडका राजनैतिक अराजनैतिक पार्टीहरू लगायत सम्पूर्ण देशव्यापी संस्था पार्टीहरूको सहमतिमा। दुई नम्बर, फिगा तदर्थ कमिटी बनाइयो जसको संयोजक अञ्जनी शर्मा रहनेछिन्। उनैले फिगा कमिटी निर्माण प्रक्रिया सुरु गर्नेछिन्, जसको हरेक राज्यका विभिन्न सङ्घ संस्थासित उनैले संयोजक गर्नेछिन्। तिन नम्बर, फिगा भारतमा गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनैतिक सुरक्षा दिलाउनको निम्ति गठन भएको एक साझा मञ्च हो। चार नम्बर, यस संस्थाको प्रमुख उद्देश्य भारतमा गोर्खाहरूको राष्ट्रिय चिनारी स्थापना गर्न, एउटा छुट्टै राज्य गोर्खाल्यान्डको स्थापना गर्नु लगायत अखिल भारतीय रूपमा गोर्खाहरूको राष्ट्रिय सुरक्षाको निम्ति कार्य गर्नु हो। यसको पाँच नम्बर प्रस्ताव, पारित प्रस्ताव, फिगामा भारतभरिका गोर्खाल्यान्ड समर्थक राजनैतिक दल सामाजिक सङ्घ संस्थाहरू घटक सदस्यको रूपमा सामेल हुन सक्नेछन्। छ नम्बर, फिगामा सदस्य हुने वा लिने दल सङ्घ संस्थाहरूले आआफ्नो संविधान र घोषणा पत्र दस्तावेजको रूपमा हुनुपर्नेछ। उनीहरूको घोषणा पत्रमा राजनैतिक एजेन्डा मुद्दा, भारतभरि छरिएर रहेका गोर्खाहरूको राजनैतिक सुरक्षा र राष्ट्रिय चिनारीको निम्ति अलग राज्य गोर्खाल्यान्ड गठनको गृहित प्रस्ताव हुनुपर्नेछ। यस्तो प्रस्ताव नभएको खण्डमा ती दल तथा सङ्घ संस्थाहरूले यस कुरालाई उल्लेख गरेर आआफ्नो लेटर प्याडमा लिखित रूपमा फिगालाई दिनुपर्नेछ। सात नम्बर, फिगाको आफ्नै संविधान र आचार संहिता निर्माण गरिनुपर्नेछ, जसको निम्ति एउटा ड्राफ्टिङ कमिटी बनाइएको छ आज, जसमा संयोजक युजिआरएफबाट अजय दाहालजी हुनुहुन्छ, आक्सुबाट आसाम आक्सुका प्रमुख प्रेम तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चाबाट डुवर्सबाट रोहित थापाज्यू, ग्रामाक्पाबाट किशोर प्रधानज्यू, जिएसएसबाट सगन मोक्तानज्यू, नागाल्यान्ड गोर्खा एसोसिएसनबाट नवीन प्रधानज्यू र मणिपुरबाट शिवकुमार बस्नेतज्यू अनि गोर्खा जनमुक्ति मोर्चाका राजवंशी सदस्य नेपाल बर्मनज्यू सदस्य रहेका छन्। आठ नम्बर, फिगाको उद्देश्य जनता समक्ष पुर्याउने हेतु आफ्नै त्रैमासिक मुखपत्र प्रकाशन गरिनेछ, जसका लागि सिलगढीका बिपी बजगाईज्यू अनि कालेबुङका मनोज भोकरीज्यूलाई कार्यभार सुम्पिएको छ। नौ नम्बर, विमल गुरुङ लगायत हजारौँ गोर्खाल्यान्ड समर्थक गोर्खाहरू जसलाई झुटा मुद्दाहरूमा ट्याग गरेर फसाएका छन्, उनीहरूमाथि लागेको मुद्दाको निष्पक्ष जाँचको निम्ति केन्द्र सरकारद्वारा एसआइटी स्पेसल इन्भेस्टिगेसन टिमको गठन गरिनुपर्छ अनि यस्ता झुटा मुद्दाहरूबाट मुक्त गर्दै पीडितहरूलाई झुटा मुद्दामा फसाउने सरकारी अफिसरहरूमाथि कानुनी कारवाही गरिनुपर्छ। एसआइटी कार्यान्वयनको जिम्मेवारी सभाले आइपिएस नर्मु छिरिङज्यू अनि उनको सहयोगको निम्ति ह्युमन राइट्स एक्टिभिस्ट आशिष छेत्रीलाई चयन गरिएको छ। दस नम्बर, फिगाको जम्बो डेलिगेसन बनाइनेछ, सबै पोलिटिकल नन पोलिटिकल पार्टीका प्रतिनिधिहरूलाई लिएर एउटा जम्बो डेलिगेसन बनाइने, जसले पक्ष अनि विपक्ष पार्टीका प्रमुखहरूसित भेटघाट गरेर मुद्दाबारे अवगत गराउने अनि केन्द्रलाई त्रिपक्षीय वार्ताको निम्ति प्रस्ताव राख्नेछ। एघार नम्बर, फिगामा रहेका सबै राजनैतिक अनि अराजनैतिक पार्टीहरूलाई फिगामा सम्मिलित गर्न आह्वान गरिनेछ। फिगाको अघिल्लो सम्मेलन दार्जिलिङमा अक्टोबर महिनामा हुनेछ, फिगाले दिन र समय पछिबाट तय गर्नेछ। तेह्र नम्बर, 2019 चुनावमा भूमिपुत्र अनि एउटै उम्मेदवार हुनुपर्नेछ, यो फिगाको टेक हो। चौध नम्बर, बुद्धिजीवी लेखक साहित्यिक
कलाकार वकील पत्रकार प्रबुद्ध व्यक्ति एवं संबंधित व्यक्तिहरूलाई फिगाको सल्लाहकारको रूपमा निमन्त्रणा गरी परामर्श लिइनेछ। अनि राजनैतिक प्रस्तावहरूमा जानु हो भनेदेखि एक नम्बरमा फिगाको कार्यक्रम आन्दोलनहरू संवैधानिक गणतान्त्रिक अनि असाम्प्रदायिक हुनेछ। दुई नम्बर सडक संसद र बौद्धिक आन्दोलनको माध्यमबाट राज्य प्राप्तिको लक्ष्य तय गरिनेछ। तिन नम्बर आन्दोलनलाई दीर्घकालीन रूपमा अघि बढाउन राष्ट्रव्यापी कार्यक्रमको रोडम्याप बनाइनेछ। चार नम्बर आन्दोलनमा सम्झौताहीन सङ्घर्ष नै यसको मूल मन्त्र हुनेछ। पाँच नम्बर फिगामा विभिन्न प्रकोष्ठहरू निर्धारण गरेर विभिन्न कार्यभारहरू सुम्पिनेछ। छ नम्बर कुनै पनि घटक सदस्य दल वा संस्थालाई वार्ताको निम्ति सरकारबाट निम्तो आए तथा सरकारसँग वार्ताको पहल भए यसबारे पहिले फिगालाई विश्वासमा लिनुपर्नेछ। वार्तामा छुट्टै राज्य गठनको मुद्दा बाहेक अन्य मुद्दा सामेल गरिनु हुँदैन। सात नम्बर आसामका वर्तमान डी भोटर अनि एनआरसीको समस्या लिएर दिल्लीको चुनाव आयोगमा फिगाद्वारा उजुरी गरिनुपर्नेछ। आठ नम्बर मणिपुरमा बस्ने गोर्खा ब्रिटिस कालदेखि बसोबासो गर्दै आएका हुन्। उनीहरूलाई भारतको संविधान अन्तर्गत पूर्ण रूपले भारतीयको दर्जा राज्यद्वारा प्रदान गरिनुपर्छ। यदि 1950 दस्तावेज देखाउनु हो भने ब्रिटिसहरूद्वारा वितरित सामूहिक कागज पत्रलाई नै मान्य गरिनुपर्ने भनेर फिगाले सम्बन्धित निकायहरू लगायत सरकारमा पत्रचार गर्नेछ। अरुणाचल प्रदेशको तवाङबाट सुरु भएको गोर्खा चालक वर्गको समस्यालाई लिएर फिगाको एउटा प्रतिनिधि टोली भारतको गृह मन्त्रालयको पूर्वोत्तर इन्चार्ज समक्ष जाने। यी आज यो दुई दिनको चर्चा परिचर्चापछि पारित प्रस्तावहरू हुन् र हामी सर्वप्रथम त यहाँ सबै कुरो व्यवस्थापनको जिम्मेदारी लिएर यसलाई सफल बनाउनमा एउटा ठुलो भूमिका निभाउनुहुने आसाम छात्र सङ्घका प्रमुख प्रेम तामाङज्यू लगायत सम्पूर्ण छात्र सङ्घका कार्यकर्ताहरू सबैलाई नै हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र यो हजुरहरूको प्रयासमा अनि जति पनि राजनैतिक पार्टीहरू पहाडबाट देशका विभिन्न जग्गाबाट राजनैतिक पार्टीहरू अराजनैतिक सङ्घ संस्थाहरूले आएर यहाँ सहभागिता जनाए हामी उहाँहरूको पनि आभार प्रकट गर्न चाहन्छौँ र यो सबैको सहयोगले सबैको सहभागितामा यो एउटा जुन साझा मञ्चको निर्माण भएको छ यो साझा मञ्चले हाम्रो अन्तिम विकल्प हो। हाम्रो जातिको उन्मुक्तिको निम्ति यो अन्तिम विकल्पलाई हामीले सदुपयोग गरौँ र सम्पूर्ण सर्वगोर्खा हितको निम्ति यी हाम्रो नवनिर्मित फिगालाई अगाडि लिएर जाउँ र सबैले आफ्नो स्वार्थलाई छोडेर जनताको स्वार्थलाई सर्वोपरि गर्दै जनआकाङ्क्षालाई सर्वोपरि गर्दै हामीले अगाडिको कार्यहरू गरौँ भन्दै र सबै सबैलाई हामी धन्यवाद दिँदै यसमा सहभागिता जनाउने सबै सबै नै यहाँ धन्यवादका पात्र हुन् अनि अगाडि पनि हाम्रो आगामी कार्यक्रममा पनि सबैले यसरी नै साथ दिनेछन् यसरी नै आफ्नो योगदान दिनेछन् भन्ने हामी अपेक्षा राख्दै हामी सबैलाई फेरि धन्यवाद दिन चाहन्छौँ। सर अब एउटा स्लोगन हुनुपर्छ यो फिगाको हेड अफिस कहाँ हुन्छ सर? फिगाको हेड अफिस अघि हामीले यहाँ चर्चा गरे अनुसार किन यो एउटा राष्ट्रिय संस्था भएकोले गर्दाखेरि राष्ट्रभरिको गोर्खाहरूलाई समेटेर काम गर्ने संस्था भएकोले गर्दा यसको हेड अफिस भनेको दिल्लीमा नै हुनेछ यसको बेस क्याम्प। त्यसपछि प्रत्येक राज्यहरूमा यसको ब्रान्च हामीले तय गर्नेछौँ र पहिलो चाहिँ हाम्रो हो दिल्ली बेस एउटा अफिस फिगाको हुनेछ। यो गोर्खाहरूको राष्ट्रिय मुद्दा जुन अलग गोर्खाल्यान्डलाई लिएर छ जुन दार्जिलिङमा यो मुद्दा दार्जिलिङको एउटा मुद्दा हो अफिस र जुन हेड अफिस दिल्लीमा हुँदाखेरि कतै यो एउटा अलिकति गलत हुनुहुन्छ। यो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा छ यो दार्जिलिङको गोर्खाहरूको मुद्दा बिल्कुलै होइन। यो जुन चाहिँ मुद्दा हो यो भारतव्यापी गोर्खाहरूको भारतको अलग अलग राज्यमा कुना कुनामा बस्ने प्रत्येक गोर्खाहरूको राष्ट्रिय मुद्दा हो। यो राष्ट्रिय सुरक्षा र राष्ट्रिय परिचय र राजनैतिक सुरक्षाको मुद्दा हो। त्यसले गर्दा भारतव्यापी गोर्खाहरूको मुद्दा भएकोले गर्दाखेरि यो भारतव्यापी सङ्गठनको हेड अफिस भनेको दिल्लीमा हुनुपर्ने यो एउटा सबैको लागि एउटा कन्भिनियन्ट हो। यो
भोलिको दिनमा गएर एउटा अब राष्ट्रिय एउटा प्लेटफर्म बनियो, अर्को एउटा हाम्रो राष्ट्रिय संगठन छँदैछ भारतीय गोर्खा परिसँग, त्योसँग कतै टक्राउ हुने एउटा सम्भावना त हुँदैन? त्यस्तो केही सम्भावना होइन, हामी कसैलाई कता टक्राउ गर्दैन। हामीले त्यही भएर यो प्रस्तावमा हामीले लिएका छौँ, तपाईँले कति नम्बरमा यदि हेर्नु भयो भनेदेखि हामीले यहाँनिर प्रस्तावमा अघि मैले पढेर सुनाएँ, जति पनि अहिले फिगामा छैन है, या पाँच नम्बर रेजुलेसनमा तपाईँले हेर्नु भने फिगामा भारतभरिका गोर्खाल्यान्ड समर्थक राजनैतिक दल सामाजिक सङ्घ सङ्गठनहरू घटक सदस्यको रूपमा हामीले जति पनि रहेका छन् अहिले हामीसित सम्मिलित हुन सक्नु भएन, अहिले आउनु सक्नु भएन, उहाँहरूलाई हामीले फिगाको तर्फबाट फेरि प्रस्ताव राख्नेछौँ र उहाँहरू सबैलाई नै सम्मिलित गरेर हामी अगाडि बढ्नेछौँ। आज पनि यहाँ भागवतको आसामको अफिस गरेर उपस्थित हुनुभयो, आसाम क्षेत्रका उहाँ सभापति र यो यसमा कोहीसँग टक्राउ कोहीसँग कम्पिटिसन छैन, जोसँग पनि जो पनि प्रो गोर्खाल्यान्ड छ उहाँसँग हात मिलाएर काम गर्दैन, किनभने लक्ष्य हो सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। एउटा स्लोगन फिगाको, किनभने यो स्लोगन लिएर गयो भने राति सुत्दाखेरि पनि हाम्रो फिगा फिगा लाग्नु हो कि होइन सर? फिगा लङ लिफ भन्नुहोस्, फिगा लङ लिफ, गोर्खाल्यान्ड चाहिन्छ, आक्सो जिन्दाबाद, गोर्खा सभ्यता कोष राजवंशी नेपाल बर्मन जिन्दाबाद, धन्यवाद। यो लिएर गयो भने हामीलाई ध्यान हाउनु जहिले हामी फिका फिका होइन सुलेमान कार्कीजीले माग गरेको बढिया बढिया लाइभ गर्छ, सबै जग्गा लाइभ गर्न सकिन्छ है, तर आज चाहिँ क्यामेरा